नमस्कार, जोजोलपा नेपाल भाषा एकाडेमीका लागि अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन अनि म महर्जन जुजु। भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नो एफएम हो। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बाल बच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयु बहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद नदिरहन सक्दैन। यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज। नेवा एफएम 106.6 को आवाज। तपाईं यो आवाज नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। यो आवाज तपाईं इन्टरनेट मार्फत newafm.com.np मा पनि विश्वको कुनै पनि स्थानबाट 24 घण्टा सुन्न सक्नुहुनेछ। त्यस्तै हाम्रो पात्रोमा गई वा वाउ टाइम्स एप डाउनलोड गरी पनि सुन्न सक्नुहुनेछ। अझ तपाईँ कीर्ति अनलाइनमा हुनुहुन्छ भने पनि नेवा एफएम 106.6 मेगाहर्जमा सजिलै सुन्न सक्नुहुनेछ। नेपाल भाषा एकाडेमीको लागि अनक मिडिया प्रणालीको यो प्रस्तुति नेपाल भाषा सिकौं कार्यक्रमको आज 49औं भागमा स्वागत गरिहाल्नु अगाडि तपाईलाई हामी योभन्दा अघिल्लो अङ्क यानि कि 48औं अङ्कका प्रमुख अंशहरू पुनरावलोकन गर्न चाहन्छौँ। तपाईलाई थाहै छ, अघिल्लो हप्ता हामीले प्रेरणार्थक शब्द नेपाल भाषामा प्रेरणार्थक क्रियाका सम्बन्धमा ती वाक्यहरू र तिनका अकरण बनाउने कुराहरू चर्चा गरेका थियौँ। त्यसमा पनि काम पुरा भएको अर्थमा कसरी अकरण बनाउने र काम हुन बाँकी अर्थमा कसरी अकरण बनाउने भन्ने कुरा चर्चा गरेका थियौँ। यसलाई हामी पुनः एकचोटि छोटकरीमा हेरौँ। काम पुरा भएको अवस्थामा प्रेरणात्मक क्रियालाई अकरण बनाउने तरिका हामीले यसरी चर्चा गरेका थियौँ। गङ्गाजी, मैले रिबन कटाउन लगाएँ, यसलाई नेपाल भाषामा यो त करण शब्द भयो, अकरण पछि बनाउला। मैले रिबन कटाउन लगाएँ नेपाल भाषामा के भन्नुहुन्छ तपाईँ? जी, रिबन चाका। मैले रिबन कटाउन लगाएँ। जी, रिबन चाका। आफैले काटेको होइन, कसैलाई रिबन कटाउन लगाएँ, यो प्रेरणात्मक क्रिया। अब यसलाई हामी अकरण बनाइ हेर्छौँ। मैले रिबन कटाउन लगाइन। जी, रिबन म चाका। मैले रिबन कटाउन लगाइन। जी, रिबन म चाका। अघि हामीले कटाउन लगाएलाई नेपाल भाषामा चाका भन्यौँ। चायागुको चाका काट्ने हो। अब कटाउन लगाइन भनेर निषेधात्मक रूपमा भन्दा म चाका, अर्थात् चाकामा म अगाडि थपेपछि म चाका हुन्छ, अकरण भएको। हामीले यसरी चर्चा गरेका थियौँ। यसलाई चलन चल्तीमा जी रिबन चाका म बिहा पनि हुन सक्छ। मैले कविता लेखाएँ। जी, कविता चोका। चोका। मैले कविता लेखाएँ। जी, कविता चोका। मैले कविता लेखाइन। अब अकरण बनाएँ मैले। जी, कविता म चोका। मैले कविता लेखाइन। जी, कविता म चोका। उसले कुकुर छोडायो। वो खिचा टोटक्ल। ध्यान दिएर सुन्नुहोस् एकचोटि फेरि। उसले कुकुर छोडायो, बानी राखेको कुकुरलाई छोड्न लगायो। वो खिचा
टोटक्ल टोटिगु भनेको छोड्नु हो, छोड्न लगाउनु, टोटकल। अब अकरण बनाऊ। उसले कुकुर छोडाएन। म खिचा म टोटक्ल टोटकलमा अगाडि म राखेपछि अकरण भएको वाक्य हो यो। उसले कुकुर छोडाएन। म खिचा म टोटक्ल। यी भए काम पुरा भएको अर्थमा। अब काम पुरा हुन बाँकी शब्दलाई पनि हामीले कसरी अकरण बनाउने, जुन काम भएकै छैन। प्रेरणात्मक क्रियाकै उदाहरण हो यो। जस्तो मैले रिबन कटाउँछु भने। जी रिबन चाके कटाउने काम भएको छैन, त्यसैले काम हुन बाँकी भन्यौँ हामीले। मैले रिबन कटाउँछु। जी रिबन चाके। अब अकरण बनाऊ। मैले रिबन कटाउन लगाइन। जी रिबन चाके मखु। मैले रिबन कटाउन लगाइन। जी रिबन चाके बी मखु अथवा चाके मखु। चाके कटाउँछु, चाके मखु वा चाके बिमखु भनेपछि कटाउन लगाइन अथवा काट्नमा रोकेँ भन्ने अर्थ लाग्यो। म कविता लेखाउँछु। जी कविता चोके। लेख्नेलाई चोएगु भनिन्छ। लेख्न काम बाँकी छ, त्यसैले चोके भयो। म कविता लेखाउँछु। जी कविता चोके। अब यसैलाई अकरण बनाऊ। म कविता लेखाउँदिन। जी कविता चोके मखु। म कविता लेखाउँदिन। जी कविता चोके मखु। उसले कुकुर छोडाउँछ। म खिचा टोटकी। एकचोटि फेरि सुन्नुहोस्। उसले कुकुर छोड्न लगाउँछ अथवा छोडाउँछ। म खिचा टोटकी। आफैले छोड्ने होइन, अरूद्वारा छोड्न लगाउने काम, त्यो पनि हुन बाँकी काम। नेपालीमा यस्तो छ, उसले कुकुर छोडाउँछ। म खिचा टोटकी। अब छोड्न लगाउँदिन भन्नु पर्यो, छोडाउँदैन भन्नु पर्यो। उसले कुकुर छोडाउँदैन। म खिचा टोटकी मखु। अघि काम भइसकेको अवस्थामा चाहिँ म अगाडि राखेपछि अकरण भएको थियो। अहिले हुन बाँकीमा चाहिँ नेपाली क्रियामा पछाडि मखु थपेर अकरण भएको हो यो। फेरि एकचोटि सुन्नुहोस्। उसले कुकुर छोडाउँदैन। म खिचा टोटकी मखु। टोटकी छोडाउँछ, टोटकी मखु छोडाउँदैन। मखु पछाडि थपेपछि अकरण भएको वाक्य हो। तिमीले रङ छ्याप्छौ। छ रङ छ्वाकी। तिमीले रङ छ्याप्छौ। छ रङ छ्वाकी। तिमीले रङ छ्याप्दैनौ। छ रङ छाकी मखु। तिमीले रङ छ्याप्दैनौ। छ रङ छ्वाकी मखु। रङ छ्याप्ने कामलाई रङ छ्वाकी हुन्छ नेपाल भाषामा। अकरण बनाउँदा रङ छ्याप्दैनौलाई रङ छ्वाकी मखु। छ्वाकीमा मखु पछाडि थपेपछि अकरण भएको हो। यो आवाज हो नेवा एफएमको भाषा साहित्य र संस्कृतिको आवाज, नेपाल भाषा सिकौँका आवाज। अब हामी तपाईलाई एउटा नेपाल भाषाको गीत सुनाउन लागेका छौँ। उक्त गीत सुनेर पनि तपाईले नेपाल भाषा सिक्न सक्नुहुनेछ। चाया धम्प जालगे मजू, चाया धम्प जालगे मजू, संग बालकी जिला छन्त यंके मखु बुरा धालकी बुरा बुरा दासा मंजी गुलेमो बुरा बुरा दासा मंजी गुलेमो ल्याशवलकी मन जिगु शित पतवनिया नेपाल भाषा एकाडेमीको निम्ति अनक मिडिया प्रणालीको यो प्रस्तुति नेवा एफएम 106.6बाट हरेक सोमबार ठिक यसै बेला प्रसारण भइहुँदै आएको छ। यस नेपाल भाषा सिकौँ कार्यक्रम
कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो भने यसलाई हामीलाई सहयोग गर्नुभएको छ, सल्लाह दिनुभएको छ प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई पनि हामी धन्यवाद दिँदै अब तपाईँ सामु हामी नयाँ अङ्क 49औं अङ्क अगाडि बढाउन गइरहेका छौँ। आजको अङ्कमा पनि तपाईँलाई हामी प्रेरणार्थक क्रियाकै कुराहरू थप अभ्यास गराउनेछौँ। हामीले प्रेरणात्मक क्रियामा काम पुरा भएको अर्थमा कसरी भन्ने, अकरण कसरी बनाउने, काम हुन बाँकी अर्थमा कसरी नेपाल भाषामा भन्ने र त्यसलाई अकरण कसरी बनाउने भन्ने कुरा चर्चा गरेका थियौँ अघिसम्म पनि। अब हामी तपाईँलाई प्रेरणात्मक क्रियाको प्रश्नवाचक यानि कि प्रश्न बनाउने तरिका चर्चा गर्न गइरहेका छौँ। नेपाल भाषामा पछाडि ला थपेपछि प्रश्न चिन्ह हालेपछि प्रश्न बन्ने धेरै कुराहरू छन्। यहाँ तिनैसँग सम्बन्धित अभ्यासहरू हामी गर्नेछौँ। सबभन्दा पहिले काम पुरा भएको अर्थमा, जुन काम पुरा भइसकेको छ त्यसलाई अब काम पुरा भइसकेको हो कि होइन भनेर सोध्नु पर्दा कसरी सोध्ने, मुख्य कुरो यही नै हो। हाम्रा उदाहरणहरू पुरानै छन्, भाषा शब्दहरू पुरानै छन्, खालि क्रियात्मक रूपमा चाहिँ भिन्नता छ। एकचोटि ध्यान दिएर सुन्नुहोस् त। मैले रिबन कटाएँ। जी रिबन चाका। मैले रिबन कटाएँ। जी रिबन चाका। कटाएँ भन्नासाथ कटाउने काम भइसकेको छ, काट्ने काम भइसकेको छ। नेपाल भाषामा जी रिबन चाका, मैले रिबन काट्न लगाएँ, कटाएँ भयो। अब यही कुरोलाई अकरण गर्दा हामीले अघि नै चर्चा गरिसक्यौँ। अब प्रश्न बनाइ हेर्ने ला प्रयोग गरेर। जस्तो नेपालीमा प्रश्न यसरी बन्छ, तपाईँलाई थाहै छ, मैले रिबन कटाएर। अब कसरी भन्नुहुन्छ गङ्गाजी? जी रिबन चाकलला। मैले रिबन कटाएर। जी रिबन चाकलला। चाका कटाएँ, चाकल्ला यानि कि कटाएर, मलाई नै स्योर छैन भन्ने अर्थमा सोधेको हो। मैले कविता लेखाएँ। जी कविता चोका। मैले कविता लेखाएँ। जी कविता चोका। अब लेखाएर भनेर सोध्छु म। मैले कविता लेखाएर। जी कविता चोकलला। मैले कविता लेखाएर। जी कविता चोकलला। उसले कुकुर छोडायो। वो खिचा टोटक्ल। उसले कुकुर छोडायो। वो खिचा टोटक्लला। अब प्रश्न सोधेँ मैले, उसले कुकुर छोडायो र? वो खिचा टोटक्लला। तपाईँले उस्तै उस्तै सुन्नु भएको छ भने पनि उस्तै छैन, अलिकति फरक छ। टोटकल छोडायो, टोटकल्ला प्रश्नमा पछाडि ला थपिएको छ र प्रश्नवाचक छ है त। अब काम हुन बाँकी अर्थमा पनि हेरौँ। जुन काम हुन बाँकी छ त्यसलाई पहिले हामी नेपालीमा भन्छौँ अनि त्यसै वाक्यलाई प्रश्न बनाइ हेर्छौँ। म रिबन कटाउन लगाउँछु। अब काम हुन बाँकी, कटाउने काम बाँकी छ। कसरी भन्नुहुन्छ? जी रिबन चाके। म रिबन कटाउन लगाउँछु। जी रिबन चाके। कटाउन लगाउँछु, अरूलाई काट्न लगाउँछु भनेको हो चाके भने हो, अरूद्वारा काट्न लगाउँछु भने हो। अब प्रश्न, मैले रिबन कटाउन लगाएर। जी रिबन चाकेला। अथवा कटाउन लगाउँ भन्नु पर्यो। मैले रिबन कटाउन लगाउँ। जी रिबन चाकेला। मैले अरूद्वारा रिबन कटाउन लगाउँ भनेको हो यो जी रिबन चाकेला। अब चाके अथवा मचाके कसरी जवाफ आउँछ त्यो बेग्लै कुरा हो। म कविता लेखाउँछु। जी कविता चोके। म कविता लेखाउँछु। जी कविता चोके। म कविता लेखाउन लगाउँ। जी कविता चोकेला। म कविता लेखाउन लगाउँ। जी कविता चोकेला। उसले कुकुर छोडाउँछ। वो खिचा टोटकी। उसले कुकुर छोडाउँछ। वो खिचा टोटकी। उसले कुकुर छोड्न लगाउँछ र? वो खिचा टोटकीला। उसले कुकुर छोड्न लगाउँछ र? वो खिचा टोटकीला। टोटकी गर्दाखेरि छोडाउँछ,
टोटकिला त्यही क्रियामा ला पछाडि थप्दाखेरि प्रश्नवाचक बन्छ। खिचा टोटकिला। अब हामी तपाईलाई प्रेरणात्मक क्रियाको अकरण, अब अकरण शब्दलाई पनि फेरि प्रश्न सोध्ने तरिका पनि छ। यसमा पनि काम पुरा भएको अर्थमा र काम हुन बाँकी अर्थमा छ। काम पुरा भइसकेको अर्थमा मैले रिबन कटाएँ, यसलाई कसरी भन्नुहुन्छ? जी रिबन चाका। कटाएँ पोजिटिभ भयो, सकारात्मक वाक्य भयो, करण भयो। अब अकरणमा पनि प्रश्न। मैले रिबन कटाइन र, कटाएर होइन, अब कटाइन र। जी रिबन म चाकलला। मैले रिबन कटाइन र। जी रिबन म चाकलला। चाकल भनेर चाकल्ला पनि प्रश्न हुन्थ्यो। अब यहाँ चाहिँ अकरणमा पनि प्रश्न। म चाकलला, म चाकल अकरण भयो, फेरि ला थपेर प्रश्न सोधेपछि म चाकलला, यानि कि नेगेटिभ प्रश्न भयो। मैले कविता लेखाएँ। जी कविता चोका। मैले कविता लेखाएँ। जी कविता चोका। मैले कविता लेखाइन र। जी कविता म चोकलला। मैले कविता लेखाइन र। जी कविता म चोकलला। लेखाइसकेको छु, कसैले सोध्यो भने लेखाएको छु भन्ने अर्थमा म चोकलला भन्ने। लेखाएको छैन र भन्ने भयो। अझ म चोकल लेखायो, चोकल्ला लेखायो र, म चोकल्ला लेखाएन र। अकरणमा पनि प्रश्न। उसले कुकुर छोडायो। खिचा टोटक्ला। उसले कुकुर छोडायो। खिचा टोटक्ला। अब छोडाएन र भनेर प्रश्न सोध्नु पर्यो मैले। उसले कुकुर छोडाएन र। खिचा म टोटक्ला। उसले कुकुर छोडाएन र। खिचा म टोटक्ला। अकरणमा पनि प्रश्न। टोटक्ला सकारात्मक भयो, म टोटक्ला अकरण भयो। म टोटक्ला अकरणमा प्रश्न क्रिया बनेको छ। यो भयो काम पुरा भइसकेको। अब काम हुन बाँकीमा पनि हेरौँ न एकचोटि। तिमी पैसा खोज्न लगाउँछौ। तेबा म्याकी। तिमी पैसा खोज्न लगाउँछौ। तेबा म्याकी। तिमी पैसा खोज्न लगाउँदैनौ र। तेबा म्याकी मखुला। अघि म अगाडि आएको थियो अनि ला राखेर प्रश्न। अब यो हुन बाँकीमा चाहिँ पछाडि मखुला राखेर प्रश्न बन्ने भयो। मखु मात्र राख्दाखेरि अकरण, मखुमा पनि ला जोडेपछि अकरणमा प्रश्न। तिमीले पैसा खोज्न लगाउँदैनौ। तेबा म्याकी मखुला। उसले कुकुर छोडाउँछ। खिचा टोटकी। उसले कुकुर छोडाउँछ। खिचा टोटकी। अब अकरणमा पनि प्रश्न है त। उसले कुकुर छोडाउँदैन र। खिचा टोटकी मखुला। टोटकी छोडाउँछ, टोटकी मखुला छोडाउँदैन र। मखुलाबाट अकरणमा पनि प्रश्न बनेको हो यो। तिमीले रङ छाप्न लगाउँछौ। रङ छ्वाकी। छ्वाकी बी। तिमीले रङ छाप्न लगाउँछौ। रङ छ्वाके बी। रङ लगाउने काम भएको छैन, काम हुन बाँकी हो यो। अब यसलाई पनि फेरि अकरणमा प्रश्न सोधौँ है त। तिमीले रङ छाप्न लगाउँदैनौ। रङ छ्वाके बी मखुला। तिमीले रङ छाप्न लगाउँदैनौ र। रङ छ्वाके बी मखुला। यस प्रकार हामीले प्रेरणात्मक क्रियाहरू, खास गरी हुन बाँकी र भइसकेको वाक्यहरूलाई अकरण बनाउने कुरा पनि सिक्यौँ, प्रश्न बनाउने कुरा पनि सिक्यौँ। प्रश्न पनि सकारात्मक प्रश्न अनि फेरि नकारात्मक प्रश्नको कुरा गऱ्यौँ। नेपाल भाषा सिकौँ कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्नो बालबच्चाहरूलाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने
कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर टुयु बहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झिगु किपु कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचाका साथ एउटा छोटो व्यावसायिक विश्रामतिर लाग्दछौँ।